नमस्कार, प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज एकै दिन 9 जना कोरोना संक्रमितको मृत्यु, 634 जनामा संक्रमण पुष्टि, उपचारपछि निको हुनेको संख्या 18,300 लाग्यो। नेकपा भित्र जारी विवाद समाधानका लागि गठित कार्यदलले बुझायो अध्यक्ष द्वयलाई प्रतिवेदन। ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने, दाहाललाई कार्यकारी अधिकारमा हस्तक्षेप नगर्ने। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दा उपचारका लागि पूर्वाधारको अभाव चुलिँदै भएका भेन्टिलेटरको पनि सदुपयोग हुन सकेन। 13 अर्ब 36 करोड खर्च भए पनि उपलब्धि देखिएन। निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यका सुनसान, अत्यावश्यक सेवा क्षेत्रमा पनि उपस्थिति न्यून। जोखिम कम गर्नका लागि विभिन्न स्थानमा निसंक्रमण बनाउने काम गरिएको। बन्द गरिएको अन्तर्राष्ट्रिय हवाई उडान भदौ 16 गतेदेखि खुलाउने सरकारको तयारी। आन्तरिक उडान के गर्ने भन्ने विषयमा अझै निर्णय हुन सकेन। दक्षिण अफ्रिकामा काम गर्ने बेला महात्मा गान्धीले लगाएको चस्मा उच्च मूल्यमा लिलाम। 14 लाख भारु अनुमान गरिएको 2 करोड 55 लाखमा। र 13औं दक्षिण एसियाली खेलकुदको ब्याडमिन्टन खेलका सामग्री खरिद र वितरणमा देखिएको अनियमितता सम्बन्धमा उपसमितिद्वारा छानबिन सुरु। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको कुल संख्या 146 पुगेको छ। त्यसैगरी आज 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा 216 जना रहेका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 18,350 पुगेको छ। घण्टामा देशभर 634 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 31,117 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 216 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबारको प्रेस ब्रिफिङमा जानकारी दिए। उनका अनुसार जसमा काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 216 जना केस भेटिएका छन्। त्यसमध्ये काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जना। 500 भन्दा बढी कोरोना संक्रमित भएका 6 जिल्लामा मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ रहेको छ। यसैबीच हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। आज सुनसरीका 2 जना, पर्साका 3 जना, बाराका 1 जना, सिराहाका 1 जना र मकवानपुरका 1 र भक्तपुरका 1 जना गरी 9 जनाको मृत्यु भएको हो। संक्रमित मध्ये 0.5% मृत्यु भएको छ। सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 3 जना हुनुहुन्छ, 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष र 48 वर्षीय पुरुष, बारामा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 1 जना 68 वर्षीय पुरुष, मकवानपुरमा 1 जना 56 वर्षीय पुरुष र भक्तपुरमा 1 जना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा संख्या 146 जना पुगेको छ र यो टोटलमा भन्दाखेरि मृत्युदर 0.5% रहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार कोरोना परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र सूचना प्रवाह गरिरहेको जानकारी दिएका छन्। सुरुका दिनमा कोरोनाका विरुद्ध लड्न चुनौती भए पनि अहिले सरकार परिपक्व भएको पोखरेलको दाबी छ। विज्ञ पोखरेलले अहिलेकै अवस्थालाई नियन्त्रण गर्न नसके नियन्त्रणमा थप समस्या हुने बताएका छन्। सुरुमा चाहिँ अलिकति कोअर्डिनेसन नभएको, त्यसलाई हामी अलिकति कोअर्डिनेसन गर्दैछौँ। अब त्यसले चाहिँ अर्को कुरा हाम्रो चाहिँ के छ भने ठुलो क्यालामिटी हुनबाट जोगाउनु पर्यो राज्यले। ठुलो क्यालामिटी भने अननेचुरल डेथ, कोभिडबाट मृत्यु हुने संख्या जुन छ त्यो घटाउनलाई चाहिँ हामीले अलि बढी ख्याल गर्नु पर्यो र यसमा चाहिँ यो स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी हो भनेर
अरूले पन्छिन पाइएन। यसमा गृहले नै उत्तिकै जिम्मेवारी लिनु पर्यो, यसमा प्रहरी प्रशासनले नै उत्तिकै जिम्मेवारी लिनु पर्यो र मुख्य कुरा यसमा जनताले जिम्मेवारी लिनु पर्यो। मन्त्रालयका अनुसार शनिबारसम्म सक्रिय संक्रमितको संख्या 12,621 जना रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,705 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 3,916 जना रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 136 जना निको भएका छन्। निको हुनेको कुल संख्या 18,350 पुगेको छ। अहिले 11,658 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 5,92,616 वटा PCR परीक्षण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधान गर्न गठित 6 सदस्यीय कार्यदलले एकसाता लगाएर प्रतिवेदन तयार गर्नुपर्ने समय अवधि थियो र शनिबार अध्यक्षद्वयलाई बुझाइएको छ। सम्भवतः यो समयमा सम्पादन गरिएको कार्य हो। 2 भन्दा बढी महिना लामो समयदेखि नेकपामा बढेको आन्तरिक विवाद समाधान गर्न गत साउन 30 गते 2 अध्यक्षले गठन गरेको कार्यदललाई नेकपा सचिवालयले अनुमोदन गरेको थियो। प्रतिवेदनलाई अन्तिम रूप दिन शनिबार बिहानैदेखि कार्यदलको बैठक बसेको थियो। 6 घण्टा भन्दा बढी समय बैठक बसेपछि प्रतिवेदन तयार पारेर बुझाइएको छ। प्रतिवेदनमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने, पुष्पकमल दाहाललाई दिएको कार्यकारी अध्यक्षको अधिकार थप व्यवस्थित र व्याख्या गरिएको सन्दर्भमा समेत भनिएको छ भने सरकारका सबै निर्णय पार्टीको सहमतिमा हुने, चैतमा तोकिएको महाधिवेशन सुनिश्चित हुने गरी तत्काल काम अघि बढाउने लगायतका सुझाव समेटिएको छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा 3 वटै ठूला गुटबाट 2-2 जना प्रतिनिधित्व हुने गरी बनाइएको थियो। विश्व स्वास्थ्य संगठन WHOले संक्रमितको संख्या निरन्तर उकालो लागिरहेकोले धेरै देशमा मेडिकल अक्सिजन लगायत अन्य स्वास्थ्य सामग्री अभाव हुन सक्ने भन्दै 2 महिना अघि नै सचेत गराएको थियो। नेपालका स्वास्थ्य अधिकारीहरूले पनि विश्व बजारमा त्यस्ता सामग्री अभाव भए नेपालमा पनि असर पुग्ने बताएका छन्। निकायका अनुसार मानिसको उपचारमा प्रयोग हुने अक्सिजनको 80% बजार सीमित कम्पनीहरूको हातमा रहेको र यतिखेर तिनले माग पुग्ने गरी आपूर्ति गर्न सकेका छैनन्। स्वास्थ्य क्षेत्रमा अब्बल देशहरूमा पनि अक्सिजनको अभाव भएको समयमा नेपालमा पनि त्यसको अभाव खड्किन सक्ने विज्ञहरूको भनाइ छ। नेपालमा कोभिड-19 का बिरामी राखिने एउटा प्रमुख स्वास्थ्य संस्था शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा नेपालमा सुरुमा संक्रमित फेला पर्ने बित्तिकै अक्सिजनको आवश्यकता बढ्ने आकलन गरिएको थियो। लकडाउनका बेला अक्सिजन प्लान्ट राख्न नसके पनि त्यसको विकल्पको रूपमा ठूलो लिक्विड सिलिन्डर किनेर अस्पताललाई आवश्यक पर्ने कृत्रिम अक्सिजनको जोहो भने अस्पतालले गरेको छ। अन्यथा कन्सन्ट्रेटर नामक उपकरण प्रयोग गरेर हावाबाट अक्सिजन सङ्कलन गर्दै तिनलाई प्रशोधन गरेर चिकित्सकीय प्रयोजनको अक्सिजन तयार हुन्छ। तर काठमाडौँ भित्रै र उपत्यका बाहिरका साना अस्पतालमा भने अक्सिजनको ठूलो अभाव हुन सक्ने चिकित्सक एवं अधिकारीहरूको चिन्ता छ। तर काठमाडौँ भित्रै र उपत्यका बाहिरका साना अस्पतालमा भने अक्सिजनको ठूलो अभाव हुन सक्ने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे बताउँछन्। हाम्रो देशमा चाहिँ अहिले चाहिँ प्राय सिलिन्डरको अक्सिजनहरू युज भएको छ। त्यो सिलिन्डरको अक्सिजनले धेरै समयलाई चाहिँ धान्दैन। त्यो हुँदाखेरि सबैभन्दा चाहिँ उत्तम उपाय के हो भने हामीले अक्सिजन प्लान्टको चाहिँ स्थापना गरौँ। र यो अक्सिजन प्लान्ट स्थापना गर्नलाई धेरै दिन लाग्दैन। र हामीहरूले चाहिँ जस्तो चाहिँ ठुल्ठुला हस्पिटलहरू र विभिन्न जिल्लामा चाहिँ हामीहरूले जति सकिन्छ अक्सिजन प्लान्ट चाहिँ स्थापना गऱ्यौँ भने अक्सिजनको अभाव चाहिँ सजिलोसँग चाहिँ त्यसलाई टार्न सकिन्छ। र दोस्रो चाहिँ विकल्प के छ भने जो लिक्विड अक्सिजन हुन्छ त्यसको स्टक चाहिँ हामीले जति सक्यो चाहिँ हाम्रो हस्पिटलहरूले राख्न सक्नुपर्छ। सबैतिर कन्सन्ट्रेटर वा लिक्विड अक्सिजन भण्डारण सुविधा नहुने हुँदा त्यस्ता साना अस्पतालका लागि सिलिन्डरकै आवश्यकता पनि बढ्ने जनस्वास्थ्यविदहरू बताउँछन्। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार अहिले देशका 45 वटा अस्पतालमा अक्सिजन प्लान्ट र 46 वटामा अक्सिजन कन्सन्ट्रेटर छन्। सीमित प्लान्ट र कन्सन्ट्रेटर हुँदा पनि सरकारले त्यतातिर ध्यान दिएको छैन। अझै पछिल्लो समय लक्षणसहितका संक्रमित देखिन थालेपछि अक्सिजनको अभावको कारणले ठूलो समस्या पर्न सक्ने जनस्वास्थ्यविदको तर्क छ। उता WHOले पनि यससँग जुझ्ने कदमहरू नचालिए कोभिड-19 रोगका कारण कोष र अङ्गलाई आवश्यक पर्ने अक्सिजनको कमी सिर्जना गर्ने र अन्ततः अङ्गहरूले काम नगर्ने एवं मृत्युसम्म हुन सक्ने चेतावनी दिएको छ।
जनशक्तिको अभावका कारण सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालका 4वटा भेन्टिलेटर प्रयोगविहीन भएका छन्। अस्पतालमा रहेका भेन्टिलेटर प्रयोगविहीन भएपछि कोरोना तथा अन्य जटिल रोगका बिरामीहरूको उपचारमा समस्या भएको छ। उपकरण व्यवस्थापन र सञ्चालन गर्ने पूर्वाधार तथा जनशक्ति नभएका कारण 4 थान भेन्टिलेटर तथा आइसियु थन्किएर रहेका छन्। जिल्लाको साइकृष्ण मेडिकल कलेजमा 178 बेडको आइसोलेसन कक्ष सञ्चालनमा ल्याइएको छ, तर त्यहाँ भेन्टिलेटर र आइसियु सेवा उपलब्ध नहुँदा कोरोना संक्रमित तथा अन्य जटिल प्रकृतिका बिरामीको उपचार हुन नसकी अकालमै ज्यान जाने गरेको छ। सबभन्दा ठुलो आइसोलेसन सेन्टर हामीले बनाएका छौँ। 178 पेसेन्ट राख्ने क्षमताको आइसोलेसन छ र यहाँ दिनदिन अहिले कोरोनाको प्रकोप कोभिड-19 को प्रकोप बढ्दै गएको छ र मान्छेहरू गम्भीर किसिमको अवस्थामा पुगेपछि पनि यहाँ भेन्टिलेटरको व्यवस्था नहुनु, आइसोलेसनको व्यवस्था नहुनुको कारण मौतको मुखमा गइराखेको छ। गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जटिल समस्यामा पुगेका बिरामीहरूलाई भेन्टिलेटर र आइसियुको अभावमा अन्यत्र रिफर गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। कमी छ जसले गर्दा भेन्टिलेटर जडान गर्न सकिरहेका छैनौँ र अर्को पार्ट के हो नि, जडान गर्यो भने पनि त्यसलाई सञ्चालन गर्ने म्यान पावर पनि हामीसँग छैन। बाहिरका 2टा अस्पतालसँग पनि पहिलो चरण 1-2 चरणमा कुरा चाहिँ भएको छ। उहाँहरू पनि अब लगभग रेडी चाहिँ हुनुभएको छ आइसियु दिन, तर आइसियु दिएसँगै फेरि म्यान पावरको अभाव चाहिँ कसरी पुरा गर्ने त्यो अर्को समस्या छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि आइसियु र भेन्टिलेटर सञ्चालनमा नआउँदा बिरामीहरू समस्यामा पर्ने गरेका छन्। आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन गरी भेन्टिलेटर र आइसियु सेवा छिटोभन्दा छिटो सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि अहिलेसम्म 13 अर्ब 36 करोड रुपियाँ भन्दा बढी खर्च भएको विवरण सार्वजनिक गरेको छ। चैतबाट साउन मसान्तसम्म ठूलो रकम खर्च भए पनि नियन्त्रण भने प्रभावकारी हुन सकेको छैन, जसले गर्दा सरकारले गरेको खर्चमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपियाँ खर्च भएको छ, जस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड, रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिइएको छ। यस्तै प्रदेशहरूबाट झन्डै 1.5 अर्ब खर्च भएको छ। मन्त्री खतिवड़ाले 1 अर्ब 49 करोड 70 लाख रुपियाँ खर्च भएको बताए। उनका अनुसार प्रदेश नम्बर 1 मा 20 करोड 71 लाख, प्रदेश नम्बर 2 मा 17 करोड 2 लाख र बागमतीमा 13 करोड 67 लाख रुपियाँ खर्च भएको छ। यस्तै गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश नम्बर 5 मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख र सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपियाँ खर्च भएको अर्थमन्त्री खतिवड़ाले बताएका छन्। यस्तै स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपियाँ खर्च भएको विवरण अर्थमन्त्रीले सार्वजनिक गरेका छन्। खर्च भएको रकमहरूमध्ये औषधि, स्वास्थ्य सामग्री, स्वास्थ्य पूर्वाधार, जनशक्ति परिचालन, क्वारेन्टिन र अन्य शीर्षकमा खर्च भएको समेत अर्थमन्त्री खतिवड़ाको दाबी छ। एकीकृत क्वारेन्टिनमा बस्ने अन्यको हकमा क्वारेन्टिनमा रहँदाको खर्च बापतको रकम जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा क्वारेन्टिनमा रहेका स्थानीय तहलाई कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण र उपचार कोषबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। संघीय सञ्चित कोषबाट विभिन्न मन्त्रालय मार्फत हालसम्म 5 अर्ब 84 करोड 79 लाख 94 हजार, प्रदेश सरकारका तर्फबाट रु 1 अर्ब 49 करोड 70 लाख 45 हजार, स्थानीय तहबाट रु 1 अर्ब 35 करोड 20 लाख 59 हजार स्रोत व्यवस्थापन भएको छ। त्यसरी नै केन्द्र सरकारको कोरोना रोकथाम र उपचार कोषमा हालसम्म रु 2 अर्ब 75 करोड जम्मा भएको पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिए। कोभिड कोषमा हालसम्म 2 अर्ब 75 करोड रुपियाँ जम्मा भएको छ, जसमध्ये करिब 1 अर्ब रुपियाँ खर्च भइसकेको सरकारी तथ्याङ्क छ। त्यस्तै प्रदेश सरकारले स्थापना गरेको कोषमा कुल 87 करोड 86 लाख रुपियाँ र स्थानीय तहले खडा गरेको कोषमा 1 अर्ब 35 लाख रुपियाँ बाँकी रहेको छ।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजसम्म करिब 6 लाख PCR परीक्षण गर्दा करिब 3 अर्ब 20 करोड रुपियाँ खर्च भएको जनाएको छ। एउटा PCR परीक्षण गर्न 5,500 रुपियाँ खर्च हुने गरेको छ। संक्रमितलाई 1 महिना आइसियुमा राखेर उपचार गर्दा 4,50,000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य मन्त्रालयको दाबी छ। एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ र त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दो छ। कोरोना भाइरसको जोखिम बढेसँगै देशका 40 भन्दा बढी जिल्लामा कतै निषेधाज्ञा त कतै लकडाउन समेत गरिएको छ। सरकारले कोरोना नियन्त्रणका नाममा अहिलेसम्म जति पनि खर्च गरेको दाबी गरेको छ, त्यसप्रति सर्वसाधारणदेखि संसदसम्म अविश्वास पैदा भएको छ। कोरोना नियन्त्रणका नाममा आर्थिक अनियमितता भएको आरोप सरकारले झेल्दै आएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाको तेस्रो दिन आज पनि काठमाडौँ उपत्यका सुनसान छ। आवश्यक सेवाका व्यवसायहरू सञ्चालन भए पनि व्यापार भने ठप्प रहेको छ। उपत्यकाका सडक मात्र होइनन्, भित्री गल्लीहरू पनि सुनसान छन्। यो स्थान हो कोटेश्वर। काठमाडौँको अत्याधिक जाम हुने स्थान मध्ये कोटेश्वर सायद पहिलो नम्बरमा नै पर्छ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने यहाँ जामको त परको कुरा, सवारी साधनहरूको चाप पनि अत्यन्तै कम छ। कारण कोरोना न्यूनीकरण गर्नको लागि र नियन्त्रण गर्नको लागि भनेर 3वटा जिल्लाहरू उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले लगाएको निषेधाज्ञा हो। जब संक्रमितहरूको संख्या बढ्दै गयो र मृत्युदर पनि बढ्दै गएपछि त्यसको जोखिम न्यूनीकरण गर्नको लागि भनेर संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम उनीहरूले पाएको अधिकारलाई प्रयोग गर्दै निषेधाज्ञा जारी गरे र जसको प्रभाव अहिले यहाँ मात्र होइन काठमाडौँ उपत्यकाको हरेक स्थानमा देख्न सकिन्छ। अत्यावश्यक बाहेक अन्य सवारी साधनहरू गुडिरहेका छैनन्। त्यसमाथि अझै आज शनिबार सडक अत्यन्तै सुनसान छ र बन्द अवस्थामा जस्तो छ। कोरोना न्यूनीकरण र नियन्त्रण गर्नको लागि प्रमुख जिल्ला अधिकारीको स्तरबाट जुन प्रकारको निषेधाज्ञा लगाउने निर्णय भयो र त्यसलाई कार्यान्वयन गराउनको लागि र मानिसहरूको मोबिलिटी अत्यन्तै कम गराउनको लागि विभिन्न सुरक्षा निकायहरू, नेपाल प्रहरी त्यस्तै सशस्त्र प्रहरी सडकमा खटिरहेका छन्। र अहिलेको अवस्थाको कुरा गर्ने हो भने लकडाउनमा जसरी सम्झाइ बुझाइ गरिन्थ्यो अहिले त्यो अवस्था छैन। दैनिक 100औं जना नियन्त्रणमा जान्छन् र कारबाहीको भोगी भइरहेको अवस्था छ। निषेधाज्ञाको तेस्रो दिन मुख्य सडक मात्र होइन, भित्री गल्लीहरू पनि यसरी सुनसान छन्। यहाँ भएका अत्यावश्यक जो सेवाहरू छन्, किराना पसल, खाद्यान्नका पसल, त्यस्तै अन्य तरकारी पसलहरू, फलफुल पसलहरू खुलेका छन्, तर व्यापार भने खासै छैन। पहिलो र दोस्रो दिन उनीहरूलाई पनि व्यापार गर्न रोकिएको थियो, तर पछि भने उनीहरूलाई व्यापार गर्न दिइएको छ, तर व्यापार पनि छैन। तर खोल्न भने उनीहरूले खोलिरहेका छन्। काठमाडौँका हरेक गल्लीको अवस्था करिब यस्तै सुनसान नै छ। हिजो र अस्तिदेखि हो। हिजो र अस्ति चाहिँ हामीले 7 बजी बन्द गऱ्यौँ। बन्द गर्नु भन्ने आदेश आयो। आज चाहिँ पुलिसहरू चाहिँ हिँडिरहनु भएको छ, खोले हुन्छ भन्नुभएको छ। अब बिहान बेलुका यसैबाट जीविकोपार्जन गर्नुपर्नेहरूलाई त अप्ठ्यारो परेको छ, व्यापार छैन होइन। यो समयमा अब बिहान त्यही 5 बजेतिर 6 बजेतिर। कति बजीसम्म खोल्नुहुन्छ? 6 बजेसम्मदेखि अब 7 बजेसम्म खोल्नु भनेछ। जम्मा 1 घन्टा मात्र? 2 घन्टा। 2 घन्टा पसल खोल्नुहुन्छ, त्यस पछाडि बन्द 30 दिनको लागि? त्यही 7 दिनको लागि बन्द गर्नु भनेर अब आउँछ यताबाट, अब बन्द गराइदिन्छ। पुलिसहरू आउँछ। अब अलिकति अब खोलेर फलफुलै छ तापनि अब बिहान बेलुकातिर त खोल्नै दिए छैन, त्यो बिहानतिर मात्रै हो।
काठमाडौँ उपत्यकाका मुख्य सडक मात्र होइन, भित्री सडक तथा गल्लीहरू यति बेला सुनसान छन्। आज निषेधाज्ञाको तेस्रो दिन मानिसहरू बाहिर अनावश्यक काममा हिँडडुल गरिरहेका छैनन्। अत्यावश्यक व्यवसायहरू खुल्न त खुलेका छन् केही समयका लागि, तर उनीहरूको पनि व्यापार भने खासै छैन। यसरी नै मानिसहरूको भिडभाड कम हुने हो र हामी आफै सजग हुने हो भने कोरोना न्यूनीकरण गर्न असम्भव पक्कै नहोला। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै जाँदा स्वास्थ्य सतर्कता अपनाउन मुस्किल भएको छ। जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँलाई निसंक्रमण बनाउने काम गरिरहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको बेला काठमाडौँ महानगरपालिकाले शहरका विभिन्न स्थानमा निसंक्रमण डिसइन्फेक्सनको काम जारी राखेको छ। काठमाडौँका 32 वडामा नै निसंक्रमण गर्ने काम गरिरहेको छ। संक्रमण सुरु भएदेखि नै महानगरपालिकाले टेकु, वीर अस्पताल, कालीमाटी फलफुल बजार लगायतका स्थानलाई निसंक्रमण बनाउन थालेको थियो। यसलाई निरन्तरता दिँदै अहिले संक्रमण देखिएका ठाउँ, अस्पताल क्षेत्र र सार्वजनिक क्षेत्रलाई निसंक्रमण गरिरहेको हो। निसंक्रमण बनाउन 10 वटासम्म सवारी र उपकरण साथै नगर प्रहरी, चालक, सहचालक गरी 50 जना कर्मचारी परिचालन गरेको नगरको भनाइ छ। अस्पताल त्यस्तै आएर जहाँ भिडभाड हुन्छ, जहाँ संक्रमितहरू देखा परेछन्, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यो डिसइन्फेक्सन कीटाणुक औषधि छर्ने कामहरू निरन्तर हामीले गरिरहेको छ। अहिले दैनिक रूपमा हामीले चाहिँ यो 10 वटा जेट मेसिन 5 वटा छ, अनि चाहिँ स्प्रे मेसिन हामीले चाहिँ 5 वटा, 10 वटामा करिब एक दिनमा हामीले 60,000 देखि 75,000 लिटरसम्म हामीले स्प्रे गर्ने कामहरू हामीले गरिएको छ। त्यस्तै कोभिडका समयमा कोभिडका बिरामीलाई अस्पतालको सेवा लिन जान अप्ठ्यारो नपरोस् भनेर नेपाल एम्बुलेन्स सेवा 102 सञ्चालनमा ल्याइएको डङ्गोलको भनाइ छ। उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा धेरै संक्रमित देखिएकोले भदौ 3 गतेबाट एक साताभित्र 5,000 आइसोलेसन बेड तयार गर्ने काठमाडौँ महानगरपालिकाले घोषणा गरेको थियो। तर महानगरपालिकाले मात्र नभई सबै स्थानीय तह मिलेर गर्नुपर्ने काम भएकोले हाल 1,000 बेड मात्र तयार भएको डङ्गोलले बताएका छन्। अब स्थानीय तहहरूबीच समन्वय गरी प्रदेश सरकार र महानगरपालिका मिलेर 5 देखि 6,000 को संख्यामा बेड तयार गर्ने महानगरको योजना रहेको छ। महानगरको 6, 14, 15, 22, 27, 28, 31, 32 लगायतका वडामा संक्रमितको संख्या बढी देखिएको छ। भारत हुँदै तराईको जिल्लामा संक्रमित प्रवेश गरेको र संक्रमित तराई हुँदै उपत्यका आएकाले संक्रमण फैलिँदै गएको उनको भनाइ छ। विगतको दिनमा नै नाकामा कडाई नगरिएको, परीक्षण र उपचार सुस्त भएको कारण यो स्थिति आएको डङ्गोल बताउँछन्। अब संक्रमण नियन्त्रण गर्न उपत्यकाका सबै संक्रमित स्थानको पहिचान गरी एकैपटक पीसीआर परीक्षण नगरे संक्रमण भयावह हुने डङ्गोलको भनाइ छ। जस अनुरूप कार्य भइरहेको उनको भनाइ छ। जस्तै बाहिर चाहिँ अब इन्डियाबाट आएर बस्ने ठाउँ छ, तराईबाट आएर बस्ने काम गर्ने ठाउँ छ हैन, समुदायभित्र चाहिँ के भन्दाखेरि त्यस्तो एरियाहरू चाहिँ छ। त्यो एरियाहरूलाई चाहिँ अब चाहिँ हामीले फोकस गरेर हामीले चाहिँ काम त्यो चाहिँ एकैचोटि पीसीआर चाहिँ चेक गराउनुपर्छ। त्यो पीसीआर चेक गराइसकेपछि यो लकडाउनको अवधिमै गर्नुपर्छ, नत्र चाहिँ हामी फेरि गर्ने, फेरि लकडाउन खोल्ने, फेरि गर्ने, यो यसरी त सम्भव नै हुँदैन। त्यसकारण चाहिँ मैले भने नि काठमाडौँ उपत्यकाभरि सबैलाई 1-2 दिनमै सकाउनुपर्छ। यसरी महानगरपालिका अहिले जनचेतना जगाउने, नागरिकको व्यवस्थापन गर्ने, डिसइन्फेक्सन स्प्रे गर्ने जस्ता काममा व्यस्त रहेको छ। सङ्घ, प्रदेश र उपत्यका नगरपालिकाको समन्वय र सहभागितामा संक्रमणको न्यूनीकरण गर्ने विभिन्न योजना भइरहेको डङ्गोलको भनाइ छ। काठमाडौँको सम्भावित जोखिमलाई सबै मिलेर कम गर्न सकिने भएकोले नागरिकका तर्फबाट सरकारले जारी गरेका निर्देशनको पालना र सहकार्य गर्न महानगरको सुझाव छ। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्नका लागि बन्द गरिएको अन्तर्राष्ट्रिय हवाई भदौ 1 गतेबाट सुरु गर्ने तयारी भएको थियो। तर कोरोना भाइरस संक्रमण बढेसँगै भदौ 16 गतेका लागि स्थगित गरियो। फेरि त्यसका लागि अहिले तयारी तीव्र पारिएको छ, तर आन्तरिक उडानका बारेमा भने छलफल भइरहेको छ।
साउन 6मा लकडाउन अन्त्यको घोषणा गरिए यता संक्रमण अस्वाभाविक रूपले बढेको पाइएपछि भदौ 1 गतेबाट हवाई सेवा सञ्चालन रोकिएको थियो। यही बिहिबार बसेको मन्त्री परिषदको क्याबिनेट बैठकबाट सरकारले पीसीआर परीक्षण सहज भएका मुलुकहरूबाट सशर्त सहितको भदौ 16 गतेदेखि नियमित हवाई उडान शुरू गर्ने निर्णय गरेको छ। उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्नेछन् र उनीहरूको 72 घण्टाभित्र पीसीआर टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्नेछ। काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था रहेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका मापदण्डहरू कडाइका साथ लागू गरिएमा आन्तरिक हवाई उडान तत्काल सुचारू गर्न सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भविष्यमा के हुन्छ त्यो त कसैलाई थाहा हुँदैन हैन। भविष्यमा अब जस्तो अहिले अब 500-700 को अब रेसियोमा देखिएछ संक्रमित भने भोलि 5-7 हजार देखिन थाल्यो भने त आफ्नो ठाउँमा छ। तर अहिलेको स्थितिमा अब चाहिँ प्रिकसन लिएर म पुनः दोहोऱ्याउन चाहे सुरक्षा मापदण्ड अपनाएर अन्तर्राष्ट्रिय फ्लाइट खोल्दा नै राम्रो हुन्छ। हामी कति दिन हामी बन्द गरेर बस्ने? अब नेपाली पेसेन्जर जो विदेशमा अड्किनु भएको छ उहाँलाई अथवा जो विदेश जसको रोजगारी छ उहाँहरू जानुपर्ने छ उहाँलाई एकदम गाह्रो भएको छ। त्यसकारण सुरक्षाको मापदण्ड अपनाएर फ्लाइट गर्न चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ र मलाई लाग्छ नेपाल गभर्नमेन्टले त्यही भएर यो निर्णय गरेको जस्तो लाग्छ। प्राधिकरणले कोरोना भाइरस नियन्त्रणका लागि सुरक्षाका मापदण्डहरूको पनि सम्पूर्ण तयारी रहेको बताएको छ। सेनिटाइजिङ, सामाजिक दूरी, जहाजभित्र सुरक्षा मिलाउने लगायतका मापदण्ड पूरा गरेको प्राधिकरणको भनाइ छ। सुरक्षाका उपाय अपनाएर पुरानै टिकट मूल्यमा पूर्ण क्षमतामा यात्रु लान सकिने रहेको छ। आउनेलाई चाहिँ पीसीआर अनिवार्य भयो, 7 दिन क्वारेन्टाइन बस्नुपर्ने नै भयो हैन। अब ती कुराहरूले पनि धेरै कुराहरू हेका राख्छ। त म त अझ के भन्न चाहन्छु भने अब मैले तपाईको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु कम्तीमा काठमाडौँ विमानस्थल जसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ त्यहाँ पनि पीसीआर को बरु व्यवस्था भइदियो भने जस्तो चार्टर फ्लाइट जो पीसीआर नगरिकन आउनुहुन्छ भने अथवा कसैको उता गर्न सम्भव छैन भने उहाँहरूले काठमाडौँ विमानस्थलमा इमिडिएटली आजकल पीसीआर तपाईको 72 के अरे पीसीआर 6 घण्टामा 12 घण्टामा 18 घण्टामा रिजल्ट आउनेहरू जुन अहिले पीसीआर छ डेभलपमेन्ट छ त्यो हामीले काठमाडौँ विमानस्थलमा पनि राख्न सक्यौं भने जसले गरेर आउनु भएको छैन अथवा कदम कदाचित केही प्रब्लम भएको छ भने उहाँलाई पनि हामीले गर्न सक्छौं। यी कुराहरू प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। मलेसिया, चीन, क्यानाडा, यूएई, दक्षिण कोरिया, हङकङ, युरोपेली मुलुक जापान, अस्ट्रेलिया तथा अमेरिकाबाट नियमित उडानतर्फ यात्रु ल्याउन सकिने बताए। तर पीसीआर परीक्षण नभएका साउदी अरब, कुवेत, कतार लगायतका देशबाट नियमित उडानबाट यात्रु ल्याउन नपाइने सरकारले निर्णय गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। आस्था एवं निष्ठापूर्वक मनाइने चौरचन पर्व शनिबार जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा मनाइँदैछ। मिथिलाञ्चलमा मनाइने महत्त्वपूर्ण पर्वमध्ये चौरचन पर्व एक हो। भदौ शुक्ल चतुर्दशीको दिन फलफूल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्कबाट मुक्ति पाइने विश्वास रहेको छ। चन्द्र पर्वका दिन व्रतालु निराहार व्रत बसी साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खीर, पुरी, फलफूल प्रसादको रूपमा अर्पण गरिन्छ। पर्वकै अवसरमा आँगनमा पूजा हुने भएकाले चामलको पिठोले कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गरिन्छ। यस क्रममा नयाँ माटोको भाँडोको दही, केरा, मिठाई, फलफूल साथै विभिन्न प्रकारका पकवान राखेर विभिन्न देवी देवतालाई चढाइने गरिन्छ। पर्वका लागि चाहिने सामग्री किन्न सर्वसाधारणहरूको बजारमा भिड लागेको थियो। चौरचन्द्र पर्व जनकपुर धाम सहित धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सप्तरी, बारा, पर्सा लगायत भारतका केही राज्यहरूमा समेत मनाइन्छ। हिन्दू धर्मावलम्बी समुदायका व्यक्तिहरूले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। भदौ शुक्ल चौथीका दिन मनाइने चौरचन्द्र पर्वमा सूर्यास्तपछि गाईको गोबरले लिपेर बनाइएको आँगनमाझको चतुष्कोष्ठ यज्ञस्थलमा दीप प्रज्वलन गर्दै घरमुली व्रतालुले फलफूल र मिष्ठान्न परिकार चन्द्रमालाई देखाएर चौरचन व्रत समापन गर्ने मैथिली परम्परा छ।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगर स्थित सब्जी मण्डीमा निर्माण गरिएको पशु वधशाला सञ्चालनमा आउने भएको छ। करोडौं रकमको लागतमा करिब 13 वर्ष अघि निर्माण सुरु भएको पशु वधशाला सरकारवाला निकायको उदासीनता र व्यवस्थाका कारण प्रयोगविहीन भएको थियो। अलपत्र परेको वधशाला भीमदत्त नगरपालिकाको सहकार्यमा सञ्चालनमा आउने भएको हो। निर्माण सुरु गरिएको कञ्चनपुरको महेन्द्रनगर स्थित एकमात्र तरकारी बजार सब्जी मण्डी परिसरमा बनेको पशु वधशाला प्रयोगविहीन हुँदै आएको थियो। भीमदत्त नगरपालिका कार्यपालिकाले गत मंगलबार वधशाला सञ्चालन गर्ने निर्णय गरेसँगै सञ्चालनमा आउने भएको हो। विगत 3 दशकदेखि सञ्चालनमा रहेको महेन्द्रनगर सब्जी मण्डीमा तरकारी फलफुल र मासुजन्य पदार्थको खरिद बिक्री हुँदै आएको छ। तरकारी तथा फलफुल खरिद बिक्रीमा समस्या नभए पनि मासुजन्य पदार्थको बिक्री खुल्ला रूपमै हुने हुँदा मानव स्वास्थ्यमा असर र स्वस्थ मासु नपाउने चिन्ता स्थानीयमा थियो। खुसी छौँ, वधशाला पनि एउटा स्वच्छ किसिमको मासु पाइने भयो। फ्रिजिङ सिजिङ गरेको सरसफाइ भएको मासु पाइन्छ। त्यही भएर खुसी छौँ। मलाई गर्नु पर्यो, समयमा सञ्चालन हुनु पर्यो। अब 1 महिनाभित्रै सञ्चालन गर्ने भनेर जुन चाहिँ नगरपालिकाबाट अहिले कडाइको साथ जुन अहिले वधशाला तयारी अवस्थामा जुन भइरहेको अवस्था छ, यसले गर्दा यहाँका नागरिक आम उपभोक्ताहरू चाहिँ खुसी छन्। आर्थिक वर्ष 2065-66 मा 50 लाखको लागतमा क्षेत्रीय पशु निर्देशनालयले पशु वधशाला भवन निर्माणको थालनी गरेको थियो। करिब 50 लाख बराबरको आर्थिक सहयोगमा तत्कालीन महेन्द्रनगर नगरपालिकाले भवन निर्माणका साथै वधशालामा चाहिने लाखौं मूल्यका उपकरण समेत खरिद गरेका थिए। तर तत्कालीन सरकारवाला निकायको उदासीनता र व्यवस्थाका कारण करोडौं रकमको लगानी खेर गइरहेको थियो। वधशाला सञ्चालनमा नआउँदा र विगत लामो समयदेखि मासुजन्य पदार्थको बिक्री वितरण व्यवस्थित नहुँदा सर्वसाधारणले फोहोर मासु प्रयोग गर्न बाध्य भएका थिए। ढिलाइ भए पनि पशु वधशाला सञ्चालनमा ल्याउन नगरपालिकाले गरेको पहल सराहनीय रहेको महेन्द्रनगर सब्जी मण्डी व्यवसायी सङ्घले जनाएको छ। यसमा जुन डाक्टरले चेक जाँच नभइकन वास्तवमा यो कुन स्तरको हो, कसरी आएको छ, कसरी बद भएको, कसरी हामी कुन खालको हामी माछा मासु हामीले उपभोग गरिरहेको छौँ, यो विषयमा पनि हामीलाई जानकारी हामी गरिरहेका थियौँ। तर यसले गर्दाखेरि अब मलाई के लाग्छ भने चाहिँ यसले गर्दाखेरि एकजना स्तरीय डाक्टर र त्यसपछि पशु वधशालाबाट बद भएर आएको जुन यो मासुजन्य छ, यो हामीले अब स्वस्थ र हामीले अलिकति गुणस्तर खान सक्नेछौँ उपभोक्ताका लागि राम्रो छ भनेपछि अर्कोतिर जुन अव्यवस्थित रूपमा जुन बजारमा फैलिएका जुन माछा मासुका पसलहरू छन् तिनलाई व्यवस्थित गर्न पनि त्यसले पनि एउटा राम्रो रोल खेल्नेछ। करोडौं लागत लागेको वधशालाभित्र खसी, बोका र कुखुरा काट्ने मेसिन, सफाई गर्ने मेसिन, क्रेन, जेनेरेटर लगायतका उपकरणहरू खरिद भइसकेका छन्। मासुको बजार तथा कारोबार व्यवस्थित गर्न वधशाला सञ्चालन आवश्यक भएको भीमदत्त नगरपालिकाले जनाएको छ। र उहाँसँग पनि सहकारी साझेदारीबाट अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो जुन साझेदारीको अभियान थियो त्यो अभियानलाई लगभग हामीले पुरा गरिसकेका छौँ। र अब अहिले पूर्वाधारका हिसाबले त्यहाँ उपकरणका सबै हिसाबले तयार छ। र अस्ति मात्रै हामीले सब्जी मण्डी व्यवसाय सङ्घ र भीमदत्त नगरपालिकाको साझेदारीबाट सञ्चालन गर्ने निर्णय गरेका छौँ र छिटोभन्दा छिटो सञ्चालन हुने जानकारी मैले प्राप्त गरेँ। अव्यवस्थित रूपमा मासुजन्य पदार्थको बिक्री वितरण गर्दा त्यसबाट निस्कने फोहोरको स्थानीयले सामना गर्दै आएका थिए। त्यसै वधशालाका लागि चाहिने लाखौं मूल्य बराबरको उपकरण समेत प्रयोगविहीन हुँदा लगानी खेर गएको थियो। नगरपालिकाले पशु वधशाला सञ्चालन गर्न तदारुकता देखाउनु सराहनीय कार्य भएको स्थानीयको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुनुभन्दा अगाडि विभिन्न सामग्री लोड भएर आएका मालवाहक ट्रकहरूलाई उपत्यकामा प्रवेश दिइएको छ। काठमाडौँ र धादिङको सिमानामा अलपत्र परेका मालवाहक ट्रकलाई छाड्न महानगरीय प्रहरी कार्यालय रानीपोखरीले निर्देशन दिएसँगै निर्माण सामग्री बोकेका मालवाहक ट्रकहरू नागढुङ्गाबाट काठमाडौँ प्रवेश गरेका हुन्। गत बुधबार रातिदेखि उपत्यकामा जारी निषेधाज्ञाका कारण काठमाडौँ सिमानादेखि पृथ्वी राजमार्गको लाइन लागेको ट्रकको लाइन लागेको थियो। सरकारले खाद्यान्न, तरकारी, दूध र एम्बुलेन्स बाहेक अत्यावश्यक ढुवानी नमानेपछि अन्य सामान बोकेका साधन उपत्यका प्रवेश गर्न पाएका थिएनन्। उपत्यकामा भदौ 10 गतेसम्म कडा निषेधाज्ञा लगाइएको छ। नौबिसे नागढुङ्गा अन्तर्गत
त्रिभुवन राजपथमा 400 भन्दा बढी ट्रक, लहरी र कन्टेनर पार्किङ गरेर बसेका थिए। अत्यावश्यक वस्तु बाहेक निर्माण सामग्री, लत्ता कपडा, सिमेन्ट, मार्बल, पाइप लगायतका ढुवा निकास साधनलाई रोकिएपछि अलपत्र परेका थिए। राजधानी प्रवेश नपाउँदा खान बस्न लगायत दैनिक जीवनयापनमा कठिनाई हुन थालेपछि प्रवेशका लागि वातावरण निर्माण गरिएको प्रहरीले जनाएको छ। आज गणेश चौथी। विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्रपूजाका अधिकार प्राप्त गरेका भगवान गणेशको पूजा आजा गरिन्छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता रहेको छ। यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिन्छ। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी गरिएको निषेधाज्ञाका कारण भक्तजनले पूजा आराधना गर्न सक्ने अवस्था छैन। यसैले घरमै गणेशको पूजा आराधना गरिँदैछ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त भएको छ। आज हरितालिका तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेशको पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख गरिएको छ। बिहान हरितालिका तीजको व्रत समापनका लागि पारायण गरी मध्याह्न कालमा गणेशको पूजा आराधना गरी अर्घ्य दिनुपर्ने विधि रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। आज एकै दिन 9 जना कोरोना संक्रमितको मृत्यु, 634 जनामा संक्रमण पुष्टि। उपचारपछि निको हुनेको संख्या 18,300 नाग्यो। नेकपा भित्र जारी विवाद समाधानका लागि गठित कार्यदलले बुझायो। अध्यक्ष द्वयलाई प्रतिवेदन। ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने, दाहाललाई कार्यकारी अधिकारमा हस्तक्षेप नगर्नु। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दा उपचारका लागि पूर्वाधारको अभाव चुलिँदै भएका भेन्टिलेटरको पनि सदुपयोग हुन सकेन। 13 अर्ब 36 करोड खर्च भए पनि उपलब्धि देखिएन। निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यका सुनसान। अत्यावश्यक सेवा क्षेत्रमा पनि उपस्थिति न्यून। जोखिम कम गर्नका लागि विभिन्न स्थानमा निसंक्रमण बनाउने काम तीव्र। बन्द गरिएको अन्तर्राष्ट्रिय हवाई उडान भदौ 16 गतेदेखि खोलाउने सरकारको तयारी। आन्तरिक उडान के गर्ने भन्ने विषयमा अझै निर्णय हुन सकेन। दक्षिण अफ्रिकामा काम गर्ने बेला महात्मा गान्धीले लगाएको चस्मा उच्च मूल्यमा लिलाम। 14 लाख भारु अनुमान गरिएकोमा 2 करोड 55 लाखमा बिक्री। र 13औं दक्षिण एसियाली खेलकुदको ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा देखिएको अनियमितता सम्बन्धमा उपसमितिद्वारा छानबिन सुरु। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। भोजपुरमा रुद्राक्षको व्यावसायिक खेती गर्दै आएका किसानहरू यस वर्ष मारमा परेका छन्। आम्दानीको मुख्य स्रोतको रूपमा रुद्राक्ष खेती गर्दै आएको व्यवसायमा यस वर्ष अत्याधिक वर्षातका कारण फल लाग्न नपाउँदै फूल झर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। जिल्लाको अर्थतन्त्रमा दरिलो टेवा दिँदै आएको रुद्राक्षको उत्पादन यस वर्ष भने खस्किने भएको छ। अत्याधिक वर्षातका कारण फल नलाग्दै फूल कुहिएर झर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। अहिले लगभग 9 वर्ष भयो हैन। अब यो रुद्राक्ष व्यवसाय गरेको लगभग यो वर्ष चाहिँ अब भारी वर्षात अब भएको र अब को कारणले नै गर्दाखेरि अब दानाको
रुद्राक्षको फुलहरू चाहिँ अत्याधिक झरेको हुनाले अब यो रुद्राक्षको कृषकहरू चाहिँ अत्याधिक मारमा परेको छन् यो वर्ष चाहिँ। अब हामीलाई पनि अब त्यस्तै छ, अब भएको 30-40वटा रुखमा अहिले अब 2-4वटा रुखमा पनि होइन अब फुल छैन, दाना लागेको छैन, समस्यामा छ। छिमेकी देश चीन, भारत लगायतका बाह्य मुलुकहरूमा रुद्राक्ष निर्यात हुँदै आएको थियो। बजारको माग अनुरूप कृषकहरूले लाखौं खर्च गरेर विषादीको प्रयोग गरे, तर बोटमै फूल झर्न थालेपछि कृषकहरू निराश भएका छन्। 7-8 वर्ष अगाडिदेखि हामीले निरन्तर रुद्राक्ष कारोबार बेचबिखन गर्दै आइरहेको टाइम थियो। यो वर्ष चाहिँ अलिकति पानीले धेरै फुलहरू झरेर हामी रुद्राक्ष व्यवसाय चाहिँ अलिक चिन्तितमा छौँ। हामी कृषक पनि हौ, व्यवसायी पनि हो र यसले गर्दाखेरि कृषक र व्यवसायी दुईटैलाई अलिकति असर पारेको छ। भारत र चीन मुख्य बजार रहेको रुद्राक्ष व्यवसायलाई कोरोना भाइरसले समेत प्रत्यक्ष प्रभाव पारेको छ। कोरोनाको महामारी रहिरहे बाह्य मुलुकबाट व्यापारी आउन समेत असहज हुनेछ, जसका कारण स्थानीय व्यापारीहरू समेत रुद्राक्षको बजार घट्ने भएकोले आफूले उत्पादनमा गरेको लगानी डुब्ने चिन्तामा रहेका छन्। यसपालि यो विश्वमा देखा परेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो व्यवसायलाई पहिले नै अलिकति असर त पारिसकेको छ। विगतमा पनि यसले राम्रोसँगले हामीले व्यापार गर्न पाइएन, अनि यसको कारणले गर्दाखेरि यसपालि झन् हामी मारमा व्यवसायहरू मारमा छन्। अनि तपाईँको यो वर्ष प्राकृतिक प्रकोपको कारणले पनि हाम्रो अत्याधिक फुल झर्ने, अत्याधिक दाना झर्ने, त्यो कारणले गर्दा पनि उत्पादनमा ह्रास आउने सम्भावना देख्छु। फल लाग्ने समयमा फूलमै कुहिएर झर्नु, बढी वर्षातका कारण मात्र नभई रुद्राक्षको गुणस्तर वृद्धि गर्न मापदण्ड विपरीतका विभिन्न खालका विषादी प्रयोगको कारण पनि फूल नअडिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। रेमडेसिभिर नामक औषधि वैधानिक रूपले 72 घण्टाभित्र नेपाल ल्याउने गरी 3वटा कम्पनीलाई औषधि व्यवस्था विभागले स्वीकृति दिएको थियो। तर एक कम्पनीले मात्र सो औषधि ल्याएको छ। अर्कोतिर सोही औषधि चर्को मूल्यमा बिक्री भइरहेको छ। भाइरसको संक्रमण बढ्दै गएसँगै अवैध रूपमा विभिन्न ब्रान्डका औषधि नेपाल भित्रिएसँगै एक नयाँ औषधि रेमडेसिभिर पनि रहेको छ। अवैध रूपमा भित्रिएका औषधिलाई नियन्त्रण गर्ने र नियन्त्रण गर्ने औषधि व्यवस्था विभागकै उच्च कर्मचारीको संलग्नतामा सो औषधि नेपाल भित्राएर अत्याधिक महँगोमा बिक्री हुन थालेको समाचार प्राइम टाइम्स टेलिभिजनले पहिलोपटक प्रसारण गरेको थियो। त्यस लगत्तै सो औषधि ल्याउन सरकारले 3वटा कम्पनीलाई स्वीकृति दिएको थियो। सरकारले 72 घण्टाभित्र 3वटै कम्पनीले सो औषधि नेपालमा ल्याउनु पर्नेमा अझै 2वटा कम्पनीले ल्याउन छैनन्। समाचार सार्वजनिक भए पनि अनुगमन गर्ने र कारबाही गर्ने निकाय औषधि व्यवस्था विभागले सो विषयमा कुनै चासो नदिई अवैध कार्यलाई बढावा दिएको आरोप समेत विभागमाथि लाग्दै आएको छ। समाचार प्रसारण भएपछि आकस्मिक बैठक समेत बसेको थियो। सो बैठकमा एक आपसमा आरोप प्रत्यारोप चलेको थियो। रेमडेसिभिर नामको औषधि वैधानिक रूपले 72 घण्टाभित्र नेपाल ल्याउने गरी 3वटा कम्पनीलाई विभागले स्वीकृति दिए पनि हाल एक कम्पनीले मात्रै सो औषधि ल्याएको छ। विभागले 72 घण्टाभित्र ल्याउने गरी सिनर्जी डिस्ट्रिब्युटर, एटीकेएम डिस्ट्रिब्युटर र भेभिओसका नामको कम्पनीलाई सो जिम्मेवारी दिएको थियो। रेमडेसिभिर औषधि शुक्रबार नेपाल भित्रिएको छ। स्थानीय सप्लायर कम्पनी सिनर्जी डिस्ट्रिब्युटरले भारतबाट हवाई र स्थलमार्ग हुँदै रेमडेसिभिर औषधि नेपाल भित्रिआएको हो। औषधि व्यवस्था विभागले सिनर्जीलाई भारतीय कम्पनी माइलनबाट रेमडेसिभिर औषधि आयात गर्ने अनुमति दिएको थियो। उक्त अनुमति अनुसार सिनर्जीले माइलनबाट औषधि सहमति भए अनुसार समयमा ल्याउन भन्ने सकेन। शुक्रबार माइलनले बनाएको 528 फाइल औषधि नेपाल भित्र आएको छ। एक थान औषधि 7600 नेपाली रुपैयाँ मूल्य तोकिएको छ। भारतको सिप्ला कम्पनीबाट एटीकेएम डिस्ट्रिब्युटर र हेटेरो कम्पनीबाट नेपालको भेभिओसका कम्पनीले भने सो औषधि अझै ल्याउन सकेका छैनन्। भेभिओसका कम्पनी विजय अग्रवालले आफ्नो तर्फबाट पुरै प्रयास गरेको तर सबै हाम्रो हात बाहिर भएकाले समयमा ल्याउन नसकेको बताए। हामीले पनि पुरा 3 जनाले पाएको थियो। 3 जना हामीले पुरै प्रयास गरेका छौँ होइन। दिनरात खटेर पनि, फोन गरेर भयो भने, मन्त्रालय गएर पनि, गुहारेर पनि हरेक चिज गरेका छौँ। कतिपय चिजहरू जस्तो हाम्रो हात बाहिरको कुरा पनि भयो। डाक्टरले सोही औषधि सिफारिस गर्ने र अर्कोतर्फ सरकारी निकायबाट रोक लगाएसँगै कालोबजारीसँगको मिलेमतोमा रेमडेसिभिर औषधि नेपाल ल्याई 1,50,000 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। नेपालमा भारत र बङ्गलादेशमा उत्पादन भएको औषधि अवैध रूपमा भित्र्याई महँगोमा बिक्री गर्ने कार्यमा सरकारी निकाय विभागकै उच्च पदस्थ कर्मचारीको संलग्नता समेत रहेको खुलासा भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। महात्मा गान्धीको चस्मा 2 करोड 55 लाख भारतीय रुपैयाँमा लिलाम भएको छ।
बेलायतको लिलामी संस्था इस्ट वेस्टर्न अक्सन्सले गरेको बोल बढावल लिलामीमा गान्धीको चस्मालाई अमेरिकी नागरिकले 2.5 करोड भारतीय रुपैयाँमा खरिद गरेका हुन्। उनले गान्धीको चस्मा 14 लाख भारतसम्ममा बिक्री हुने अपेक्षा गरेको थियो, तर ठूलो रकममा बिक्री भएको छ। चस्माका मालिक ब्रिस्टनको म्यान गट सल्फ उनले बुद्धले लिलामीबाट आएको रकम छोडेर आफूले बाँडेर लिने बताएका छन्। दक्षिण अफ्रिकामा काम गर्ने बेला गान्धीले आफ्ना काकालाई सो चस्मा दिएका थिए। अब खेलकुद समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद सागको ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा देखिएको अनियमितता सम्बन्धमा छानबिन गर्न गठित उपसमितिले काम थालेको छ। राखेप परिसरको रुख कटानका सन्दर्भमा पनि छानबिन हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालयको निर्देशन राष्ट्रिय खेलकुद परिषद राखेपले गठन गरेको 5 सदस्यीय उपसमितिले शुक्रबारबाट काम सुरु गरेको हो। गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठित उपसमितिका सदस्यले सामान खरिद तथा वितरणको आर्थिक पक्ष, कानुनी पक्ष, सामानको गुणस्तर र दाखिल सम्बन्धी प्रक्रियाको अनुसन्धान गर्नेछ। उपसमितिले सरकारवालाले छानबिनका सन्दर्भमा कुनै गुनासो, सुझाव, निवेदन लगायतका प्रमाण कागजात पेश गर्न चाहेमा 7 दिनको समय उपलब्ध गराउने निर्णय पनि गरेको छ। सरकारवाला पक्षले भदौ 12 गतेभित्र आफ्नो गुनासो, सुझाव, निवेदन लगायतका प्रमाण कागजात उपसमिति समक्ष पेश गर्न सक्नेछन्। 13औं सागको खेल सामान खरिद र साधोबाटो स्थित राखेप परिसरको रुख कटानका सम्बन्धमा छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयले साउन 30 गते राखेपलाई निर्देशन दिएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन 9 जना कोरोना संक्रमितको मृत्यु, 634 जना नयाँ संक्रमण पुष्टि, उपचारपछि निको हुनेको संख्या 18,300 नाग्यो। नेकपा भित्र जारी विवाद समाधानका लागि गठित कार्यदलले बुझायो अध्यक्ष द्वयलाई प्रतिवेदन। ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने, दाहाललाई कार्यकारी अधिकारमा हस्तक्षेप नगर्ने। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दा उपचारका लागि पूर्वाधारको अभाव चुलिँदै भएका भेन्टिलेटरको पनि सदुपयोग हुन सकेन। 13 अर्ब 36 करोड खर्च भए पनि उपलब्धि देखिएन। निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यका सुनसान। अत्यावश्यक सेवा क्षेत्रमा पनि उपस्थिति न्यून, जोखिम कम गर्नका लागि विभिन्न स्थानमा निसंक्रमण बनाउने काम तीव्र। बन्द गरिएको अन्तर्राष्ट्रिय हवाई उडान भदौ 16 गतेदेखि खुलाउने सरकारको तयारी। आन्तरिक उडान के गर्ने भन्ने विषयमा अझै निर्णय हुन सकेन। दक्षिण अफ्रिकामा काम गर्ने बेला महात्मा गान्धीले लगाएको चस्मा उच्च मूल्यमा लिलाम। 14 लाख भारु अनुमान गरिएकोमा 2 करोड 55 लाखमा बिक्री। र 13औं दक्षिण एसियाली खेलकुदको ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा देखिएको अनियमितता सन्दर्भमा उपसमितिद्वारा छानबिन सुरु। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् साथमा हेर्दै गर्नुहोला प्राइम टाइम।